खोटाङ तिर लागिँदैछ बिन्दास बिन्दास त्यो त मेजो हल्का अब घाटीको दबाई किन्ने 14 किलोको खान्नु हल्का ठुलो भएर छ त्यो त त्यही भएर बाटो बिजोक छ यो बाटो So hello guys, good morning everyone. So hello Limlik guys, welcome back to my another video. So aaja chai bihan bihanai taaja taaja bhakkhar gham jhulkindaicha. Aba bindas hami aba khotang tira lagindaicha bindas bindas sangale. So yahan phupu haru pachurki ma aude hununcha. So tyanari gaadi ma aaja chai gaadi ma goincha. Bike ma jane bhaneko bike condition alik thik nabhayera bindas hami haru गाडी में जाते छम फुफुहरु आई सक्नु भयो होला सो पछुकीमा त्यही नै रि अलिक सँगले बसिन्छ म चाहिँ पछुकी पुग्न लागे गाइस पछुकी पुगेपछि मौसम पनि ठिकठिकै छ सो हल्का पानी पर्ला पर्ला यस्तो भइरहेछ हैन हेलो के को सफारी में कहाँ के को केटीएम शोरूम में अगाड़ी पच्चीस में बोला भाई ना फे मेडिकल में आने भाई ना मेडिकल हाँ मैं कहाँ सफारी तीन नाथे चढ़े आऊँ यहाँ ये आने फर्क पच्चीस क्या छू तो चुक में अँ त्यही उता पार यता आउनु अब म उताबाट आउँदा चाहिँ होइन अरे अघि चाहिँ अनि अघि मे अघि मेडिकलमा भन्नुभएको होइन अनि मेडिकलतिरै त छु नि म अनि राख्नु ल त्यसपछि म अलिकति अगाडि हिँड्दै हिँड्दै गएँ गए ढुक्कले गएको थिएँ त्यसपछि गाडीमा पुग्दाखेरि हामीहरूले मैले अगाडिको सिट बुक गरेको थिएँ र त भरे त त्यहाँनिर एउटा आन्टीले भन्छ कि म अगाडि बस्छु ल मेरो टाउको दुख्छ भमिट आउँछ मेरो दिमाग खराब भयो म पनि हल्का बिरामी नै थिएँ केही त छैन आन्टी हो भनेर छोडिदिएँ त्यसपछि मेरो मुड खराब भयो पछाडि बसेर त्यसपछि मलाई भिडियो गर्नु मन लागेन त्यसपछि गाडीमा चढेको हुलेको के ब्ला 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 गर्नै मन लागेन त्यसपछि म स्याड अनुहारमा बाटै बाटो लगेँ त्यसपछिको कथा मेरो यही हो हेर्नु है त त्यसपछि भिडियो पनि खिच्नु मन लागेन बोल्नु पनि मन लागेन के भयो भयो टाउको दुखेर त्यसो गरी गरी कोसीसम्म त आइपुग्यो त्यसपछि अलिकति माइन्ड फ्रेस भएर हामी खाजा खाने ठाउँ पुग्यौँ पसा भन्ने ठाउँतिर आइसक्यौँ होइन खाजा खानको लागि र खाजा खाँदै हुनुहुन्छ मलाई चाहिँ भोक लागेको छैन त्यही भएर म चाहिँ खाँदिनँ सो अब यहाँ एकछिन बसेर खाजा साजा खाएर हामीहरू निस्किन्छौँ सो त्यति हो मौसम त अहिले त ठिक ठिकै छ त्यस्तो गर्मी छैन अब दिउँसोहरू पनि काम लाग्दैछ अहिले त सो यो चाहिँ बसा भन्ने ठाउँ अरे च्याट भए पनि मुड अफ भए पनि भिडियोमा त एकछिन बोल्नु पऱ्यो नि होइन त ट्र्याक्टर एटा गरी हो बोल्नु त पऱ्यो नि हो खाजा खाइसकेपछि हामी त्यहाँबाट लाग्यौँ कति धेरै लग्यौँ यो यो मेरो अगाडिको सिट आन्टी बसेको थियो कति रमाइलो छ आन्टीलाई अर्काको सिट अगाडिर त्यसपछि मैले यसो सोचेँ गाईघाट गएपछि त मै बस्ने हुन् बस्ने भनेपछि बस्ने त्यसपछि गाईघाट कतिखेर आउँछ भनेर म पर्खेको पर्खेकै भएँ गाईघाट आए आउँदैन पर्खेको पर्खेको भए मेरो टाउको दुखेर भुइँमा खसेर भुइँदेखि माथि उठेर के भयो
गाई गाट आउँदै आएन तर तर पनि मैले मेहनत गरिराखेँ. मैले सुनेको थिएँ कतै मेहनतको फल मिठो हुन्छ भनेर, र मेरो मनमा मनमा म सोच्दै गएँ त्यो मेहनतको फल. र त्यसपछि टोटो लाउँदै जाँदै थिएँ, यसो हेरेको त बोटमा गाईघाट पो लगेको छ. अबे गाईघाट आयो, अब त मेरो पालो बस्ने आन्टी उठा उठा भन्ने मनमा फिलिङ भइसकेको थियो मलाई. गाडी रोकेपछि कोही सब्जी सब्जी खाँदै फलफुल किन्न गए त मेरो घाँटी दुखेर म चाहिँ हस्पिटल आएँ है त. गाईघाट आइसक्यौँ होइन, म चाहिँ यहाँनिर घाँटी दुखेको थियो मेरो चाहिँ हल्का, अब घाँटीको दबाई किन्ने. सो दबाई किनेर अब हामीहरू सिधै फेरि लाग्छौँ मासतिरै. सो अहिले दबाई किन्नु मात्रै उत्रेको एकछिन घाँटी दुखेर. सो त्यति हो त गाडी बसेर अब निस्किन्छ गाईघाटदेखि. अब कति टाइम लाग्छ थाहा छैन, हेरौँ. ए म अगाडि बसिरहेछु, अब त खुसी छु, म यति धेरै खुसी छु कि खुसी नै खुसी. कस्तो खुसी, के खालको खुसी? अब त भिडियो गर्दै रमाइलो गर्दै मेन फ्रेस भएर जाने हो. देरी खोला भन्ने ठाउँ अरे यो चाहिँ, मलाई थाहा छैन. अब सोध्दै सोध्दै हिँड्ने हो. अदेरी खोला सुकेर बेहाल छ अदेरी खोला. खाना खान उत्रेको सबै हामी यहाँ खाना खान्छौँ. अनि खाना खाएर अनि हामी फेरि यहाँदेखि मासतिर दिक्कुलतिर फेरि निस्किन्छौँ. सो यो ठाउँको नाम के हो थाहा भएन मलाई चाहिँ होइन. सो खै के ठाउँ हो के चौध किलोको आम्मामा 14 किलोको माछा यो यहाँ त्यही हड्डी यत्रो हेर्नु यहाँ माछा चाहिँ 14 किलोको माछा दिने बेलामा चाहिँ 14 ग्राम पनि छैन रे बाबा. A few moments later. सो हामी चाहिँ अब खाजा खाएर निस्किसकेको. सो अब 2:30-3 बजे कति बजे पुगिन्छ अरे हामीहरू दिक्सेल. सो अब हामीहरू नन स्टप जान्छौँ. अब खाजा खाइयो, खाना साना पनि खाइयो आरामले. अब सबजना रमाइलो हुँदै थियो तर आन्टीले उसको छोरा मसँग अगाडि राखेर खाइदिनु भयो. त्यसपछि हामी दृश्य हेर्दै गयौँ, दृश्य हेर्दै गयौँ, धुलो खाँदै हल्लिँदै गर्दै गयौँ. र हामी दिक्तेल पुग्नु आधार लुगाबाट धुलो सफा गर्दै थिए. यसो पर हेरेको त यो केटो के गर्दैछ भनेको त शब्दै निस्किएन. आइपुग्यो धेरै कठिन है कष्ट पछि अनुहार त कालो भएर सच्च. हामीहरू चाहिँ दिक्तेल बजार आइसक्यौँ होइन. अब यहाँदेखि हामीहरू नेर्पा जाने, नेर्पा अलिक तलतिर छ अरे, 10-15 मिनट लाग्छ अरे. ओ अनि त्यही हो, यहाँ चाहिँ अहिले चित्रे बाबेकोमा आएको छौँ. बाबेको एउटा सामान छोडिदिएर हामीहरू लाग्ने छौँ नेर्पातिर. नेर्पा चाहिँ हामीहरूको पहिला कोप्पाहरू बस्नुभएको, कोप्पाहरूको गाउँ ठाउँ, पछि आउनुभएको गाउँतिर जतातिर. सो त्यही भएर अब फुकुहरू पर गइसक्नुभयो नाना फुकुहरू. अब हामीहरू चाहिँ अहिले बाइकमा जान्छौँ उसैरामा चाहिँ. अब हामीहरू चाहिँ नेर्पा जाँदैछौँ. फुकुहरू चाहिँ अघि गइसक्नु भयो, अघि सक्नु ठिक्क ठिक्क जस काम पनि ठिक ठिकै छ. जस जस्तो अलिक पहिला पपाल पपाल, अब जस्तै 15-16 किलोमिटर जति छ अरे. सो अब हामीहरू
त्यतातिर जाँदैछौँ सो अब बाटो त राम्रै छ बुझ्छ सो अब बाटोमा हल्का हल्का के हुन्छ क्लिप क्लिप बाटोमा म पनि यता त आएको छुइनँ अब कुप्पा कुप्पूहरू पहिला यतै बस्नुभएको अरे कुप्पाहरूको पुर्खेलियो ठाउँहरू अब आफू त फर्स्ट टाइम आइँदैछ खोटाङ निक्कल्ने निक्कल्ने फर्स्ट टाइम आएको म त सो अब मलाई यसको बारेमा केही थाहा पनि छैन अब सो अब के देखिन्छ जे चाहिँ राम्रो लाग्छ त्यही त्यही भिडियो गरिन्छ नि होइन बिन्दासँगले नभए त बाटो पुरा ड्याज गर्दैछ पुरा देखाएको रहेछ यो के पुल बनाउनु आँटेको बुझ्छ कि के कुप्पा हो पुल सो यहाँ चाहिँ पुल बनाउनु लागेको छ त्यही भएर बाटो बिजोक छ यो बाटो एकदम के अब हामी नेपालतिर यो यो खोला पछि उता चाहिँ पुरा दिक्कल भएन यता चाहिँ अब चाहिँ नेपाल सुरु भयो अरे त्यो अब हामी नेपाल बसिसक्यौँ अन्त ठिक्क त्यही खोलामा चाहिँ बाट पुल बनाउँदैछ त्यही भएर पुरा बाटो बेहाल रहेछ यताको पात यताको पात अब खत्ता देखिरहेछ बाल देखिरहेछ अब घामले पुरा साइन हानेर यहीँ हो चित्रे बाबा यहीँ हुनुहुन्छ त म त जुदैसँग आएँ हुन्छ मुरा बस्ने जिउमा निकालिदिनु अहिले यसको ब्याट्री छैन भोलि ब्याट्री किनेर मात्रै हिँड्छ ल सो अब हामीहरू चाहिँ यहीँ चित्र बाबाकोमै बस्छौँ सो आज चाहिँ अब रात परिसक्यो होइन त्यही हो धुप्तिस चिलाउने भन्छ अनि त्यो कट्टुस पाहाडको हाम्रो रप्चलुङ माथि गिद्धे वीर नेर्पाको रप्चलुङ हाम्रो यो हाम्रो कोक्पाहरूले त्यतातिर कोक्पाहरूको जङ्गल अरे पहिला कोक्पाहरूले किन्नुभएको कोक्पाहरूले किनेको त्यो जङ्गल अरे हाम्रो बाउहरूले हाम्रो बाउहरूले किनेको जङ्गल अरे नि त्यो दाजु यसरी यहाँ सानो भाइको छोरा यहाँ चिन्नु न पहिला अहिले ढोक्यो ढोके न त ढोक्नु सुहाङ उपर दाजै यो सानो मेरो का भदै सानो भाइको छोरा सो भात सात पनि खाइसक्यो होइन अब गाउँघरमा सो अब यही सुत्यौँ बेड चाहिँ मेरो यो हो यहीँ सुत्छु यो कोठा चाहिँ मलाई फुपू सुत्नुहुन्छ चाहिँ यहाँ सुत्छु एकदम अब्बल जाडो बिहानसम्म त ठिकै थियो दिउँसोसम्म अहिले त राति त अब्बल जाडो भएर बाहिर त अब्बल जाडो छ हेट केही त देख्नु हुँदैन होला पाहाडहरू त के अब गाउँघरमा सो अब सो गुड नाइट एभ्री वान